प्रतिभा राजधानी फाइनल पक्के जान सक्छ नत्र यो नालायक सरकारले यहाँको यो मुख्यमन्त्रीले यो राजधानी जान सक्ने छैन। आजको यस कार्यक्रममा आफ्नो भनाइ राखिदिनुको लागि नेपाल विद्यार्थी संघका केन्द्रीय उपाध्यक्ष आदरणीय मित्र प्रणव जुराईमा हार्दिक अनुरोध गर्न चाहन्छु। क्रान्तिकारी साथीहरू, प्रदेशको राजनीतिलाई राजधानीलाई मुठोडबाट सार्न नदिनका निम्ति लुम्बिनीवासीको अथक प्रयास र लुम्बिनीवासीको ठुलो योगदानका कारणले अस्थायी राजधानी मुठोडमा रहेको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अस्थायी राजधानीको रूपमा मुठोडलाई स्थापित गरेको त्यो इतिहासलाई आज फेरि पनि नेपाली काङ्ग्रेसले यहाँका बिच यहाँका विद्यार्थी यहाँका जनताको मनोभाव नबुझेर फेरि पनि नेपाली काङ्ग्रेसले यही राजधानीलाई स्थायी राजधानी गराउनका निम्ति सङ्घर्ष जारी गरेको छ, सङ्घर्ष घोषणा गरेको छ। त्यो सङ्घर्ष जति बेलासम्म यो नालायक सरकारले स्थायी राजधानी भुटानलाई स्थापित गर्दैन त्यति बेलासम्म हामी सङ्घर्षमा होमिनेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई यो आन्दोलनलाई सफल नपार्दासम्म जस्तो सुकै कदम पनि चल्नका निम्ति आन्दोलनमा होमिनका निम्ति आग्रह गर्दै बिदा हुन्छु। जय नेपाल। केन्द्रीय उपाध्यक्ष आदरणीय बाजु मुक्तिराज पौडेलज्यू, यसै गरी आफ्नो यस पोरसभामा आफ्नो भनाइ यस विरोध कार्यक्रममा आफ्नो भनाइ राखिदिनुको लागि नेपाली कङ्ग्रेस फुटबल महानगर उपमहानगर समितिका सभापति आदरणीय राजु खेतराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ, आज हामी बडा विचित्रको घडीमा छौँ। समयमा पार्टीभित्र पनि र अन्यत्र पनि ठुलो सङ्घर्ष गरेर हामीले फुटबललाई प्रदेशको राजधानी कायम गर्न सफल भयौँ र सबै फुटबलवासीहरूले, सबै दलका साथीहरूले, सबै सङ्घ संस्थाले, सबै क्लबहरूले, फुटबलवासीले साझा मानेर त्यसलाई दीपावली पनि मनाउनु भयो र अहिले देशका छवटै प्रदेशका राजधानी आफ्नै त्यति बेला अस्थायी राजधानी घोषणा भएको थियो त्यही ठाउँमा भएको छ। तर फुटबल मात्रै किन यस्तो कम्युनिस्ट सरकारको आँखीमा परेर फुटबललाई प्रदेशको राजधानी बनाउनै नपर्ने कारण के आयो? आज यो प्रश्न फुटबलवासी र यो फुटबल भनेको बरगाडदेखि जनौटा सुनौलीदेखि बागलुङको र यो फुटबल बन्न नबन्ने हामी सबै भोलि थाप्न थाप्न आएका छौँ। कुनै पनि मानेमा कुनै पनि हालतमा प्रदेशको राजधानी मुटोलबाट बाहिर जान सकिँदैन। यो मुटोलवासीहरू, यो क्षेत्रका वासीहरू, सबै राजनीति दलका साथीहरू, सबै सङ्घ संस्थाका साथीहरू, सबै मिडिया कर्मीहरू विश्वस्त भए हुन्छ। हामीले जनलहर सिर्जना गर्छौँ, हामी टाउकोमा कफन बाँधेर निस्कन्छौँ। हामीले बुटोलबाट शङ्कर पोखरेललाई बहिष्कार गरेर कुनै दिन पनि बुटोल आउन नसक्ने गराउँछौँ। विष्णु पौडेलले यो यो कार्यक्रम सच्याएनन् भने विष्णु पौडेलले बुटोल देख्ने दिन पनि अब आउँदैन। आन्दोलनकारीको जित हुन्छ र भुटोल प्रदेशको राजधानी बनेरै झाड्छ, यो कुरामा कुनै दुविधा छैन। भुटोलमा आन्दोलन सुरु हुँदैन, सुरु भएपछि त निष्कर्षमा नपुग्दासम्म पिसाउँदैन। त्यस कारणले भोलिको कार्यक्रममा पनि, बन्दको कार्यक्रममा भुटोलका 43-63 सङ्घ संस्थाका साथीहरू विरोध र्यालीमा निक्लनु हुनेछ। सबै राजनीति दलको, स्थानीय राजनीति दलको बैठक पनि राखेका छौँ। कम्युनिस्ट पार्टीका पनि धेरै साथीहरूले हामी मर्माट भएका छौँ भनेर फोन गर्नुभएको छ। उहाँले यो कार्य
सफल होस् भनेर शुभकामना व्यक्त गर्नुभएको छ। त्यसकारण यो आन्दोलन सबैको साझा आन्दोलन हो, त्यो कारणले हामीले पार्टीको झन्डा नलिएर राष्ट्रिय झन्डा मुनि बसेर यो आन्दोलन गर्नेछौँ। त्यस कारणले सबै भूटवासी, सबै यो क्षेत्रका प्रदेशको राजधानी भूटवल चाहने जतिलाई यो आन्दोलनमा सहभागी हुन हामीले आग्रह गर्छौँ विनम्रतापूर्वक। र खै प्रहरीको मुठभेड भयो, ज्यादती हुन खोज्यो भने हामीले जस्तो सुकै मुकाबिला गर्न पनि तयार छौँ, सहायता दिन पनि तयार छौँ, साथीमा पनि छाप्न पनि तयार छौँ। यही कुरा भन्दै मेरो भनाइ यति नै छ। धन्यवाद। जय नेपाल। पाण्डेज्यू, यसै गरी यस मसाल जुलुस कार्यक्रमलाई आफ्नो वक्तव्य बनाइराख्दै यस कार्यक्रमलाई समापन गरिदिनुको लागि नेपाली कङ्ग्रेस रूपन्देहीका जिल्ला सचिव आदरणीय रामचन्द्र खाँडज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। वास्तवमा आज हामीले जुन आन्दोलन गर्नु गइरहेको छ, वास्तवमा यो साझा आन्दोलन हो, नेपाली काङ्ग्रेसको मात्रै आन्दोलन होइन, यो हाम्रो यो वास्तवमा प्रदेशको राजधानीको लागि हाम्रो यो साझा आन्दोलन हो। साझा विषयले हामीले उठान मात्रै गरेका हौँ र सुरक्षा निकायका साथीहरूले पनि आफ्नो कान चाहिने खोलेर सुन्नुहोला। तपाईँहरूलाई हामीले यो शान्तिपूर्वक हामीले आन्दोलन गरिरहेका छौँ, अहिले यो वास्तवमा अहिंसा किसिमको आन्दोलन गरिरहेको छौँ। त्यस कारणले तपाईँहरूले यो आन्दोलनमा हामीलाई सहयोग गर्नुहोला। त्यो सरकार अब 2 वर्ष मात्रै बाँकी छ, भोलि नेपाली काङ्ग्रेसकै सरकार बन्छ। त्यस कारणले अहिले हाम्रो यो आन्दोलन साझा आन्दोलन हो र हामीले यो प्रदेशको राजधानी खेलराजीले भन्नुभयो, मुक्तिजीले भन्नुभयो, नेपाली काङ्ग्रेसको सभापति, केन्द्रीय सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाले वास्तवमा यहाँ चाहिने प्रदेश नम्बर 5 राजधानी रूपन्देहीमा गराएको हो र यो राजधानीलाई अहिले चाहिँ दाङमा लिएर गइएको छ नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकारले। यहाँको नेपाली काङ्ग्रेसलाई मात्रै होइन, यो सम्पूर्ण जनतालाई चाहिँ वास्तवमा चाहिँ थिचोमिचो गरेर प्रदेशको राजधानी दाङमा लिएर गएको छ। त्यसको लागि हामीले उठान मात्रै गरेको मुद्दा, त्यसमा सबै पत्रकार साथीहरू, सुरक्षा निकाय साथीहरू, सबै राजनीतिक दलका साथीहरू, बुद्धिजीवी व्यापारीहरू, सबै उद्योगपतिहरू, व्यवसायी साथीहरूले यो आन्दोलनमा सरिक भएर यो दाङमा लिएर जाने जुन उहाँहरूको जुन यो प्रदेशको राजधानी दाङमा लाँदै हुनुहुन्छ, त्यो रोक्नको लागि हामीले आन्दोलन उठाएका हौँ, हामीले नेतृत्व गरेका हौँ। त्यस कारणले सबै साथीहरूले यसमा सहयोग गर्नुहुनेछ, सहयोग दिनुहुनेछ भन्ने म साथीहरूलाई हार्दिक अनुरोध गर्दै यो आजको यो राखे जुलुस वास्तवमा हामीले रूपन्देही जिल्लाका सबै चाहिने आउटपोस्टहरूमा अहिले राखे जुलुसको कार्यक्रम राखेका छौँ, भोलि रूपन्देही बन्दको कार्यक्रम राखेका छौँ र पर्सि चाहिने 19 गते हामीले प्रदेश सभाको सभा चाहिने हलको अगाडि चाहिने हामीले चाहिने त्यहाँ धरना जुलुस र कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा त्यहाँहरूलाई सहभागी हुन सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दै यो राखे जुलुसको कार्यक्रमलाई यहीँ समापनको लागि म हार्दिक अनुरोध गर्छु, समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाली काङ्ग्रेस जिन्दाबाद। भोलिको बन्द सफल पारो, मन्त्री पदसँग प्रदेश राजधानी छाक्न पाइँदैन, मन्त्री पदसँग प्रदेश राजधानी छाक्न पाइँदैन, राजधानी कायम गर।